प्रदेश 2 को सरकारभन्दा भ्रष्ट सरकारै छैन। घेराबन्दीमा पारेर सरकार ढाल्ने षड्यन्त्र भयो। मधेसका जेन्युन मुद्दाहरू अझै पनि सर्फेसमा आउन सकेका छैनन्। मलेट घटना भयो। मलेट घटनाको दोषी तपाईँले किन प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ? मधेसमा कुनै न कुनै ठाउँमा राष्ट्रिय राजनीतिक दलहरू पनि चुकेको छ। क्षेत्रीय राजनीतिक दलले हाम्रो राष्ट्रियतामाथि नै, हाम्रो भौगोलिक अखण्डतामाथि नै प्रहार हुने गरी जुन किसिमको चाहिँ षड्यन्त्रहरू गरिरहेको छ, विखण्डनकारी शक्ति सीके राउत जस्ता शक्तिलाई चाहिँ मूलधारमा ल्याउने नेतालाई हामीले कसरी कमजोर भन्न मिल्छ? नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता कुन्दन झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद। यति बेला राजनैतिक अवस्था तरलीकृत रूपमा अब के हुन्छ कस्तो हुन्छ भनेर भन्न सकिने अवस्था छैन। एउटा अस्थिरताबाट गुज्रिरहेको छ। यहाँ कानुनको विद्यार्थी पनि स्वतन्त्र हुनुहुन्थ्यो। यो प्रतिनिधि सभा विघटन भएर अस्थिर भएको समयमा राजनीतिमा आउनु भने यो चाहिँ किन? यो बेला राजनीतिमा आउनुको कुनै खास कारण? एकदमै गम्भीर प्रश्न तपाईँले सोध्नुभयो। हेर्नुहोस्, व्यक्तिगत रूपमा मैले चाहिँ कम्युनिस्ट व्यवस्थाप्रति या भनौँ न कम्युनिस्ट शासन प्रणालीप्रति मेरो चाहिँ सधैँदेखि नै कुनै न कुनै हिसाबले चाहिँ झुकाव थियो। तर देशमा पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ वास्तवमा हामीले देश कुन दिशातर्फ अगाडि लैजाने भन्ने एउटा गम्भीर प्रश्न लिएर चाहिँ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ त्यो विषयलाई चाहिँ उजागर गरेर लिएर अगाडि आयो। अब यस्तो समयमा मलाई पनि व्यक्तिगत रूपमा के लाग्यो भन्दाखेरि यही समय त हो नि, होइन? हामीले राजनीति आज न भोलि सक्रिय रूपमा गर्ने सोच त छँदै थियो मेरो। र देश समस्यामा भएको बेला, होइन, देश कुनै न कुनै रूपमा सङ्कटमा भएको बेला हामीले आफ्नो तहबाट केही न केही राज्यलाई दिन सक्यौँ भने त्यो एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ जस्तो लाग्यो मलाई। र प्रतिनिधि सभा विघटनको घटना चाहिँ एकदमै दुर्भाग्यपूर्ण हो। तथापि देश निर्माताकै रूपमा अगाडि बढेका सम्मान्य हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूले जुन एउटा बाध्यात्मक कदम चाल्नु पर्यो, त्यो नहुनुपर्ने समयमा चाहिँ वास्तवमा यो घटना भएको हो। तर जुन किसिमले उहाँलाई चाहिँ पार्टीभित्रैबाट घेराबन्दी गरियो, होइन, पार्टीका लोकप्रिय जनताका लोकप्रिय प्रधानमन्त्रीलाई घेराबन्दीमा पारेर सरकार ढाल्ने षड्यन्त्र भयो। र देशमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि देशलाई चाहिँ आफ्नो हिसाबले चलाउने जुन नियत देखियो कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको, त्यसले आजको यो अवस्था सृजना भयो। र यसै क्रममा मैले सम्मान्य प्रधानमन्त्री लगायत केही नेताहरूसँग पनि हामी पनि अब राजनीतिमा कुनै न कुनै भूमिका लिएर आउन चाहन्छौँ भनेर आफ्नो विचार राखेँ र नेकपाले हामीलाई स्थान पनि दियो र अहिले हामी नेकपाको राजनीतिमा लागिरहेछौँ। तर तपाईँले कम्युनिस्टप्रति झुकाव हुनु अथवा कम्युनिस्ट विचारधाराप्रति आकर्षित हुनु कुनै अस्वाभाविक कुरा होइन। नेपालको 2/3 मतै वाम झुकावतर्फ देखिन्छ। तर तपाईँ यस्तो समयमा प्रवेश गर्नुभयो, जनताले तत्कालीन वाम गठबन्धन अहिलेको नेकपालाई झन्डै 2/3 त नभनौँ, सुविधाजनक बहुमतसहित सत्ताको नेतृत्व गर्न पठाउँदाखेरि सत्ताको नेतृत्व गर्न नसक्ने कम्युनिस्ट पार्टीमा यहाँहरू प्रवेश गर्नुको औचित्य चाहिँ के? आफूलाई त युवा यसबाट परिवर्तन गर्न सक्ने सम्भावनाका कुरा पनि होलान्। जब जनमतको सम्मान गर्न नसक्ने पार्टीमा तपाईँको प्रवेश चाहिँ किन भयो? हेर्नुहोस्, यो कदापि पनि हामीले त्यसरी चाहिँ यो विषयलाई चाहिँ लैजानु हुँदैन। किन भन्दाखेरि प्रधानमन्त्रीले देश नचलाउन सकेको अवस्था पक्कै पनि होइन। तर केही पार्टीभित्र रहेका गुटले चाहिँ तपाईँको प्रधानमन्त्रीलाई नै कमजोर बनाउने षड्यन्त्रतर्फ लागे। अब यो सरकार लोकप्रिय छ कि छैन भन्ने कुरा चाहिँ जनताको म्यान्डेटबाट देखिन्छ। वास्तवमा यो सरकार र सम्मान्य प्रधानमन्त्री ओलीलाई जनताले लगभग 2/3 मत दिएर अब 5 वर्ष देशको शासन तपाईहरुकै हातमा हुन्छ, तपाईले चाहिँ देश निर्माण गरिदिनुपर्छ, देश बनाइदिनुपर्छ भनेर जनताले जिम्मा लाइसकेको थियो। तर यो हाम्रो चाहिँ सामाजिक परिवेश कस्तो छ भन्दाखेरि नेपालमा हामी आफै पनि स्थिर छैनौं कि, र त्यसले गर्दा चाहिँ के भएको छ भन्दाखेरि हामीले अलमोस्ट
7 दशकसम्म हामीले जति व्यवस्था हुन सक्थ्यो नि राजनीतिमा जसले चाहिँ देशलाई शासन गर्न सक्थ्यौँ सायद हामीले सबै आत्मसात गरिसकेका छौँ र सबै प्रणालीले देशलाई कुनै न कुनै समयमा चलाएको पनि छ। त्यो चाहिँ राजतन्त्र होस् या त्यो पञ्चायती व्यवस्था होस् या चाहिँ त्यसलाई हामीले बीपीको प्रजातान्त्रिक या भनौँ लोकतान्त्रिक परिवेशले पनि देश चलेकै हो। पछिल्लो समयमा तपाईको क्षेत्रीयता र संघीयताको कुरा उठ्दाखेरि चाहिँ अब हामी परिवर्तन हुँदाहुँदै संघीय गणतान्त्रिक नेपालमा प्रवेश गरिसकेको अवस्था छ। अब यो अवस्थासम्म आइपुग्दा देशले एउटा लगानी भनौँ न देशको सम्पूर्ण व्यवस्थालाई नै यहाँसम्म पुर्याउने देशको ठुलो लगानी छ भन्ने कुरा जनताले बुझेका छन् र कसले देश चलाउन सक्यो कसले देश चलाउन सकेन यी सबै कुरा बुझ्दा मात्रै तपाईको 2074 सालको निर्वाचनमा जनताले लोकप्रिय मान्छे लोकप्रिय नेता को थिए त त्यतिखेर देशको बारेमा या देशलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा कसले चाहिँ तपाईको नेपालको स्थान हेर्नुस् है नेपाल सानो मुलुक भए पनि नेपाललाई अब सानो भन्दाखेरि भारत र चीनको सन्दर्भमा मैले सानो मुलुक भनेको हो तर नेपालको आफ्नै एउटा परिचय दिन सक्षम रहेका प्रधानमन्त्रीले 2072 सालपछिको नाकाबन्दी जुन भारत सरकारले नेपालले संविधान जारी गरिसकेपछि जुन किसिमको नाकाबन्दी देशमाथि लायो त्यो नाकाबन्दीको समयदेखि नै जुन किसिमले चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रस्तुत हुनुभएको थियो नि त्यसले चाहिँ एउटा क्लियर सन्देश के दिएको थियो भन्दाखेरि देशलाई हाँक्ने नेता अब हामीले पाइसकेका छौँ। तर मैले तपाईलाई अघि भनिरहेको थिएँ हाम्रो परिवेश र संस्कार कस्तो भइदियो भन्दाखेरि हामी कुनै पनि प्रोसेसलाई सक्सेसफुल हुनको लागि कुनै पनि व्यवस्थालाई हामीले जबसम्म राम्ररी अभ्यास गर्दैनौँ त्यो व्यवस्थाबाट हामीले लाभ लिन सक्दैनौँ। प्रधानमन्त्रीलाई म्यान्डेट भइसकेपछि त 5 वर्ष चलाउन दिनुपर्छ नि त। तपाईले हाम्रो छिमेकी राष्ट्रमा हेर्नुस् न सी जिनपिङको नेतृत्वले देश हाँकिरहेको छ हैन। तपाई हाम्रो छिमेकी राष्ट्र अर्को छिमेकी राष्ट्र भारततर्फ हेर्नुस् हैन त्यहाँ नरेन्द्र मोदीको भिजनले चाहिँ देशलाई चाहिँ चलाइरहेको छ भन्छ। यहाँ पनि नेतृत्वको भूमिका त कुनै न कुनै अर्थमा कुनै न कुनै लेभलमा त हामीले त्यसलाई चाहिँ सम्मान गर्न सक्नु पर्थ्यो नि। तर यहाँ के भइदियो भन्दाखेरि प्रतिपक्षको पनि खासै भूमिका देखिएन। प्रतिपक्षले पनि सरकार समक्ष जुन किसिमको एउटा भूमिका निर्वाह गर्नुपर्छ नि त सरकारका नकारात्मक गतिविधिहरूलाई ओल्याइदिने सरकारका चाहिँ सकारात्मक कामलाई चाहिँ समर्थन जनाइदिने। तर दुर्भाग्यपूर्ण के भयो भन्दाखेरि हाम्रो एक त देशभित्र प्रतिपक्ष कमजोर र रुलिङ पार्टी भित्रै पनि चाहिँ तपाईको गुड भएको कारणले चाहिँ अब पार्टी भित्रका चाहिँ फ्याक्सनहरूले प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्न थाले र त्यसले सकारात्मक कामलाई चाहिँ हो प्रधानमन्त्रीले यी सकारात्मक कामहरू गरे भन्ने कुरालाई चाहिँ हाइलाइट गर्न सकेन र कोरोना महामारीको समयमा देश चल्नै सकेन। तपाईँ हामीले बुझ्न सक्नुभयो भने यो समय यो यस्तो एउटा समय थियो जहाँ चाहिँ तपाईको विश्वको अर्थतन्त्र नै चाहिँ तपाईको कुनै न कुनै रूपले एउटा गति लिन सकेको अवस्था थिएन भनेपछि नेपाल त हामी अल्प विकसित मुलुक भन्छौँ नि त या विकास उन्मुख त भन्नै मिल्दैन अहिले किनभने हाम्रो त शिक्षामा स्वास्थ्यमा भौतिक पूर्वाधारका विभिन्न मिनिमम जुन प्रिरिजिक्विट हुन्छ नि त्यो पनि हामीले चाहिँ पुरा गर्न सकेका छैनौँ। त्यस्तो अवस्थामा त हामीलाई चाहिँ एउटा स्थिर सरकार जसले चाहिँ भोलिको दिनमा देशलाई निकास दिन सक्छ भन्ने चाहिँ आम जनमानसको चाहना थियो। तर पार्टीभित्रबाट जुन किसिमको घेराबन्दी गर्यो त्यसले चाहिँ एउटा समस्या भयो र अहिलेको अवस्थामा मूलत हेर्नुहोस् हैन यसमा चाहिँ सत्ता पक्षको भन्दा पनि सत्ता पक्षलाई कुनै न कुनै रूपले कमजोर पार्ने चाहिँ बलियो देखिए। अर्कोतिर यहाँ आफै अब मधेसमा खास गरेर नेपाल कम्युनिस्ट पार्टीकै त्यति राम्रो उपस्थिति नरहेको मानिन्छ। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको मधेस विरोधी नेता भन्ने एउटा छवि छ। यहाँहरूले पनि कुनै समय अब प्रयोग गर्नुभयो या भएन तर मधेसमा प्रधानमन्त्री प्रति त्यति राम्रो सकारात्मक दृष्टिकोण छैन भन्ने आम बुझाइ छ। तर तपाईँ चाहिँ त्यही पार्टीमा प्रवेश गर्नुभयो। हजुर एउटा हाम्रो बुझाइलाई चाहिँ हामीले परिवर्तन गर्दै लैजानुपर्छ। मधेसभित्रको राजनीतिक सेन्टिमेन्ट जुन छ नि त्यो कतै न कतै चाहिँ तपाईँको त्यहाँका क्षेत्रीय राजनीतिक दलहरूले
आफ्नो आफू अनुकूल चाहिँ जनतालाई चाहिँ प्रेरित गर्दै आएका छन् कि तपाईँ 61-62 आन्दोलनको कुरा गर्नुहोस् या 2072 सालपछिको आन्दोलनको कुरा गर्नुहोस् होइन, मधेसका जेन्युन मुद्दाहरू अझै पनि सर्फेसमा आउन सकेका छैनन्। तर तपाईको सत्तासम्म पुग्ने जुन एउटा मधेसवादी राजनीतिक दलहरूको जुन किसिमको उहाँहरूले कुराहरू राख्नुभयो नि, त्यसले उहाँहरू सत्तासम्म त पुग्नुभयो, उहाँहरूले प्रधानमन्त्रीलाई पनि नकारात्मक रूपमा प्रस्तुत गरिदिनु भयो कि तपाईँ हामीले एउटा कुरा बुझ्न सक्नुपर्ने हुन्छ कि मलेट घटना भयो, मलेट घटनाको दोषी तपाईँले किन प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ? प्रधानमन्त्रीले फिल्डमा गएर त कसैलाई चाहिँ तपाईँको आफ्नै देशका जनता कसैमाथि त गोली प्रहार गर्नु भएन होइन। त्यो एउटा सिस्टम हुन्छ, पुलिसको एउटा चेन अफ कमान्ड हुन्छ होइन। गृहमन्त्री को थिए त्यतिखेर, यी सबै कुराहरू चाहिँ हामीले कुनै न कुनै रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। र प्रधानमन्त्रीको एउटा राष्ट्रिय राजनीतिक दल जुन नेकपा छ होइन, त्यो राष्ट्रिय राजनीतिक दलले मैले फलाना ठाउँमा यस किसिमको भूमिका निर्वाह गर्नुपर्ने, मैले फलाना ठाउँमा यस किसिमको भूमिका निर्वाह गर्नुपर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा होला। हेर्नुहोस्, मधेसमा कुनै न कुनै ठाउँमा राष्ट्रिय राजनीतिक दलहरू पनि चुकेको छ, नचुकेको चाहिँ मैले पनि भनेको छैन। तर कस्तो छ भन्दाखेरि क्षेत्रीय राजनीतिक दलले हाम्रो राष्ट्रियतामाथि नै, हाम्रो भौगोलिक अखण्डतामाथि नै प्रहार हुने गरी जुन किसिमको चाहिँ षड्यन्त्रहरू गरिरहेको छ, त्यसले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ मधेसभित्र अलोकप्रिय चाहिँ बनाउन उहाँहरू सफल भए। तर आजको अवस्थामा तपाईँ हेर्नुहोस् न त, प्रदेश सरकारले मधेसभित्र के काम गरिरहेछन् त होइन। प्रदेश सरकार गठन भएको र प्रदेश सरकारले काम गर्न थालेको त अब 3-3.5 वर्ष हुन थाल्यो त। त्यो 3 वर्षमा उहाँहरूले के गर्नुभयो होइन। तपाईँ 7वटा प्रदेशको तुलनामा हाम्रो प्रदेशमा के कस्ता गतिविधिहरू भइरहेका छन्, कति भ्रष्टाचारी भइरहेको छ, यी सबै कुरालाई कसले ओल्याइदिने होइन। अनि राष्ट्रिय राजनीतिक दलको भूमिका नभएको हाम्रो ठाउँमा आज राष्ट्रिय राजनीतिक दलको खाँचो देखियो नि त हो। त्यसले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि ठिक छ, एउटा समय थियो, एउटा मुभमेन्ट थियो, त्यो मुभमेन्टलाई चाहिँ मधेसवादी राजनीतिक दलहरूले क्यास गरे र जनतालाई चाहिँ विभिन्न नकारात्मक कुराहरूमा अभिप्रेरित गरेर उहाँहरूलाई प्रधानमन्त्री लगायतका राष्ट्रिय राजनीतिक दलहरू यो भूगोलको लागि ठिक होइन भन्ने चाहिँ सन्देश दिन सफल भए। तर अब 3-4 वर्ष उहाँहरूले शासन गरिसकेपछि जनता अब बाठो भइसकेका छन्। जनताले जानेका छन् कि हामीलाई अब यिनीहरूले कुनै पनि रूपले चाहिँ निकास दिन सक्दैन र हामीलाई पनि राष्ट्रिय राजनीतिक दल चाहिन्छ। र राष्ट्रिय राजनीतिक दलको चाहना राख्ने सम्पूर्ण नेपालीले प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै नेताको रूपमा अहिले पनि लिइरहेका छन्। तपाईँ हेर्नुहोस्, विखण्डनकारी शक्ति सीके राउत जस्ता शक्तिलाई चाहिँ मूलधारमा ल्याउने नेतालाई हामीले कसरी कमजोर भन्न मिल्छ? यो त हामीले आफै पनि सोच्नुपर्ने कुरा हो कि प्रधानमन्त्रीले त सीके राउतलाई पनि होइन, तपाईँले किन विखण्डनको कुरा गर्नुभयो? तपाईँले त डेमोक्रेटिक प्र्याक्टिस को थ्रु चाहिँ तपाईँले आफ्नो कुराहरू राख्नुहोस् न त मधेसभित्र। तपाईँलाई मधेसको अधिकार कुण्ठित भएको छ जस्तो लागेको छ भने तपाईँ जानुहोस्, तपाईँ जनता समक्ष जानुहोस्, तपाईँले आफ्नो मिसन र भिजन सुनाउनुहोस् न त जनतालाई भनेर त आज सीके राउत पनि प्रधानमन्त्रीले गर्दा मूलधारमा आगे आएनन्। भनेपछि प्रधानमन्त्रीलाई हामीले कतै पनि रूपले दोष दिन मिल्दैन। र रह्यो चाहिँ तपाईँको मधेसको आम जनताको धारणा भनेपछि म पनि अब तपाईँहरूले आज मलाई एउटा नेकपाको युवा नेताको रूपमा देखिराख्नु भएको छ होला, ठिकै पनि हो होइन। मैले राजनीतिक दलसँग आबद्धता राखिसकेपछि लुकेर होइन म त राजनीति गर्दिनँ भन्न पनि मिल्दैन। तर हाम्रो मधेसका जनताहरूले एउटा कुरा के बुझ्न सक्नुपर्ने हुन्छ, क्षेत्रीय राजनीतिक दलले उहाँहरूलाई जुन किसिमले अभिप्रेरित गर्दै हुनुहुन्छ नि, त्यसले चाहिँ उहाँहरूलाई के सिकाउँदैछ भन्दाखेरि पहिलो सिडी नटेकेर हामीले सोझै पहिलो तल्ला कसरी पुग्ने हैन। तपाईको अधिकारकै कुरा हो भने त हामीले त अधिकारलाई पनि के भन्छ भन्दाखेरि क्रमिक रूपमा पहिलो अधिकार मैले यो प्रयोग गर्ने, दोस्रो अधिकार मैले यो प्रयोग गर्ने, राज्यले मलाई दिएको पहिलो अधिकार मैले प्रयोग गर्न सकेको छु कि छैन भन्ने कुराहरू मधेसका आम जनताले चाहिँ आत्मसमीक्षा गर्न सक्नुपर्ने हुन्छ। त्यो मैले किन भन्दैछु भन्दाखेरि तपाईँ हेर्नुहोस् अहिलेको समयमा हामी कतै न कतै मधेसको मुद्दा चाहिँ कहाँ गएर अड्किन्छ भन्दाखेरि मधेसले अधिकार पाएन, मधेसका मूल जुन तपाईँको बासी छन् उनीहरूको पहुँच भएन, पहिचान भएन, प्रतिनिधित्व भएन, समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा गर्छौँ। तर यहाँ मैले तपाईँसँग कुरा गरिरहँदा
तपाईँले मधेसबाट कतिजना मन्त्रीलाई यहाँ बोलाएर आफ्नै कोठामा अन्तर्वार्ता गरिसक्नु भयो होला होइन। यो कुरा चाहिँ जनताले सोच्नुपर्छ, जनताले यो विषयमा चाहिँ अध्ययन गर्नुपर्छ। हामीले त उहाँहरूले त महन्त ठाकुरलाई जिताउनु भयो, त उहाँहरूले हाम्रो के भन्छ भने उपेन्द्र यादवलाई जिताउनु भयो, त यही उपेन्द्र यादवले सत्ताको यात्रासँगै प्रधानमन्त्रीसँग गरे हैनन् होइन। कुरा नमिलेपछि प्रधानमन्त्रीले होइन तपाईँले स्वास्थ्य मन्त्रालयले चलाउन सक्नु भएन, तपाईँको आफ्नो तपाईँले सरकारको नीति भन्दा पनि आफ्नो व्यक्तिगत नीति एउटा मन्त्रालयमा गएर तपाईँले त्यहाँ चाहिँ त्यसलाई चाहिँ प्रभावमा पार्न लाग्नुभयो भनेर प्रधानमन्त्रीसँग कुरा नमिलेपछि उहाँले फेरि मधेसवादी गर्न थाल्नुभयो। नभए उहाँले यस्तै कुनै कार्यक्रममा यस्तै कुनै टक सोमा त भन्नुभएको त मैले पढेको मार्क्सवाद हो, लेनिनवाद हो, मधेसवाद त मैले जान्दिनँ होइन। सत्ताको यात्रा गर्दा मधेसवादसँग सम्बन्ध नहुने मधेसवादीका नेताहरू होइन, सत्ता बाहिर पुग्न बित्तिकै उनीहरू चाहिँ तपाईँको मधेसी जनतासँग हक छैन, अधिकार छैन, उनीहरूलाई चाहिँ राज्यले शोषण गर्यो, उनीहरू राज्यले चाहिँ यहाँ भएका रिसोर्सेसहरूलाई दोहन गर्यो भन्ने किसिमको जुन आरोप लाउँदै आइरहेछ नि, त्यसले हेर्नुहोस् कुनै न कुनै रूपमा जो त्यो लबीसँग रमाइरहेको छ, जो त्यो सत्ताको वरिपरि रमाइरहेको छ, त्यसले चाहिँ त्यसको वकालत गर्न सक्छ होला होइन। तर तपाईँले एउटा स्वतन्त्र रूपमा मधेसमा आज आफ्नो जीविकापार्जन गरिरहेको कसैलाई गएर त्यहाँ सोध्नुभयो भने के तपाईँको मधेसवादी सरकारले काम गर्न सकेको छ, तपाईँले आफ्नो हक अधिकार पाइराख्नु भएको छ भन्ने म विश्वस्त छु। किनभने मेरो आफ्नै पनि भोगाइरहेछ नि त, मेरो त कार्यक्षेत्र त मधेसै हो होइन। मैले त स्थानीय निकाय, प्रदेश सरकार, केन्द्र सरकार विभिन्न निकायसँग समन्वय गरेर काम गर्दै आएको छु। मैले आफ्नो अनुभवले भन्दैछु, नेपाल प्रदेश 2 को सरकारभन्दा भ्रष्ट सरकारै छैन। प्रदेश नम्बर 2 मा रहेका कर्मचारीहरू भन्दा भ्रष्ट यो प्रदेशमा कर्मचारीहरू नै छैन होइन। त्यही भएर तपाईँको हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेताहरूले बोल्दाखेरि हामीलाई त कर्मचारीले सहयोग गरेन, राम्रो कर्मचारी तपाईँहरूसँग बस्नै सक्दैन नि। किनभने तपाईँहरूले नीति मान्नुहुन्न, तपाईँहरूले नियम मान्नुहुन्न, तपाईँहरूले कानुन मान्नुहुन्न। तपाईँहरूलाई चाहियो के त, तपाईँहरूले पैसा चाहियो। त्यो पैसा पाउनको लागि तपाईँहरूले राम्रो कर्मचारीहरूलाई आफ्नो निर्देशन दिनुहुन्छ, ल तपाईँले हाम्रो मान्छेको भुक्तानी गरिदिनुहोस्। त्यसको तर कुनै पनि भुक्तानीको प्रोसेसमा जान त एउटा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि नेपाल सरकारको खरिद नियमावली होला होइन। नेपाल सरकारले चाहिँ कुनै ठेक्का पट्टा लाउने चाहिँ एउटा प्रोसेस छ होइन। ती सबै प्रोसेसलाई मिचेर आज हेर्नुहोस् होइन, प्रदेश 2 लाई चाहिँ कमजोर बनाउने प्रयास भइरहेको छ। र सम्माननीय प्रधानमन्त्रीको चाहिँ जुन हामीले जुन सर्फेसमा सोचिरहेछौँ नि, केपी ओली त मधेसभित्र लोकप्रिय होइनन्, उहाँलाई त मधेसको जनताले समर्थनै गर्दैन, त्यस्तो कुरा होइन कि। तपाईँ गएर हेर्नुहोस् न होइन, मधेसमा ट्रेन ल्याउने प्रधानमन्त्री को त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली होइन। मधेसमा अहिले भर्खरै ढल्केबलमा त्यत्रो विद्युतको प्रसारण लाइन उद्घाटन गर्ने प्रधानमन्त्रीको सिराहामा तपाईँले देख्नुभयो होला, प्रधानमन्त्रीको पक्षमा जनलहर छ। अहिले जसपाकै ठुला नेताहरू प्रधानमन्त्री कहाँ आएर हामीलाई पार्टी प्रवेश गराउनु पर्यो, उपेन्द्र यादवले, महन्त ठाकुरले, राजेन्द्र महतोले हामीलाई प्रयोग गरे, हामीलाई चाहिँ जे भनेर पार्टी भित्राएका थिए ठ्याक्क त्यसको विपरीत काम गर्न थाले भनेर चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री कहाँ तपाईँ जानुभयो भने त्यहाँ ठुलो घुइँचो छ मधेसवादी नेताको। त्यही भएर मधेसमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको लागि जुन जस्तो किसिमको चाहिँ एउटा जनलहर स्थापित हुँदै गएको छ, त्यसले चाहिँ आउने निर्वाचन वैशाख 27 गते र 17 गते प्रधानमन्त्रीले भन्नुभएको छ, निर्वाचन आयोगले पनि त्यही भनेको छ हैन। सर्वोच्च अदालतले पनि अस्ति तपाईको कुनै न कुनै रूपले हाम्रो चाहिँ प्रक्रिया एउटा संसद विघटनको मुद्दा चाहिँ सर्वोच्च अदालतमा छ, तथापि अहिलेको रुलिङ गभर्नमेन्टले त्यसलाई चाहिँ निर्वाचन आयोगसँग जोडेर या भनौँ न त्यो जुन चेक एन्ड ब्यालेन्सको जुन एउटा जेनरल प्रिन्सिपल हुन्छ नि कुनै पनि राज्यमा, यदि सरकारले गलत गरेछ भने, एक्जिक्युटिभले गलत गरेछ भने लेजिस्लेटिभले गलत गरेछ भने जुडिसियरीले चेक एन्ड ब्यालेन्समा राख्छ हैन। भनेपछि हामीले केही ठाउँमा चाहिँ कुरेर पनि बस्दिनुपर्ने हुन्छ। सम्माननीय अदालतले जे निर्णय लिन्छ त्यो देख्नु हामी पनि कुरेर बसिरहेछौँ। तर मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीले केही न केही सोचेरै संसद विघटन गर्नुभएको छ र अब जनतामा जाने कुरा जुन छ नि त्यसले चाहिँ एउटा कुरा के प्रश्नाउँछ भन्दाखेरि अब वैशाख 17 गते र 27 गते निर्वाचन हुन्छ र त्यसमा हामी पुनः पनि बहुमतका साथ सरकारमा आउँदैछौँ। तपाईहरु जस्तो युवाको राजनीतिमा प्रवेशले चाहिँ मधेसको समग्र भविष्यलाई अथवा वर्तमानलाई कति फरक पार्न सक्छ?
मैले एउटा व्यक्तिगत अब एकजना अनि मैले एकजना भनेको जस्तो आम अब तपाईँ जस्तो एउटा वेल एजुकेटेड युवाहरूको राजनीतिमा जुन आकर्षण देखिरहेको छ यो तपाईँको मात्र भनिन समग्र मधेसमा यो कस्तो छ भन्दाखेरि हेर्नुहोस् होइन म त्यही विषयमा जानै लागेको थिएँ मैले तपाईँलाई भने कि म त एउटा व्यक्ति हुँ नि होइन एउटा व्यक्तिले चाहेर के हुन्छ भन्दाखेरि धेरै कुरा हुँदैन हेर्नुहोस् है एउटा व्यक्तिको चाहना मेरो चाहना त के छ भन्दाखेरि हाम्रो देश चाहिँ समृद्ध हुनुपर्छ हाम्रो देश चाहिँ शान्त हुनुपर्छ हाम्रो देशको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा अहिले जुन हाम्रो प्रतिकूल अवस्था छ नि देशको होइन किन भन्दाखेरि हामीले आफ्नो भूगोल बाहिर देख्न सकेका छैनौँ हाम्रो देशले अन्तर्राष्ट्रिय जगतमा एउटा स्थान पाओस् भन्ने मेरो व्यक्तिगत बुझाइ छ होइन मैले यो देश समृद्ध कसरी होस् अनि यहाँका जनताले चाहिँ कसरी भोलिको दिनमा तपाईको आफ्नो अधिकारलाई प्रयोग गर्दै राज्यलाई पनि सशक्त बनाउँदै लैजाने हो तर दुर्भाग्यपूर्ण के छ भन्दाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने एजुकेटेडको सङ्ख्या जुन छ नि त्यो नेपालको राजनीतिमा एजुकेटेड मान्छेहरू नेपालमा सक्रिय राजनीतिमा आउने चाहिँ एकदमै कम छ कि तपाईँको त्यसले गर्दा के भएको छ राजनीतिमा इन्फ्लुएन्स चाहिँ यो शिक्षित वर्गले चाहिँ खासै राख्न पाएको छैन र त्यसको परिणाम त तपाईँ हामीले देखिरहेछौँ नि होइन तपाईँ हामीले त्यस्ता व्यक्तिहरूलाई पनि निर्वाचित गरेर पठाउँछौँ जुन व्यक्तिले अन्ततः राज्यलाई नै कुनै न कुनै किसिमले चाहिँ कमजोर बनाउँदै गएको छ बरु मैले तपाईँले यो प्रश्न सोधिहालेपछि मैले तपाईँकै कार्यक्रमबाट एउटा मलाई सुनिराख्नु भएको सम्पूर्ण युवाहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि वास्तवमा हेर्नुहोस् तपाईँ सक्रिय राजनीति नगर्नुहोस् इट इज ओके होइन त्यो चाहिँ इन्ट्रेस्टको कुरा हो तपाईँ कम्युनिस्टको राजनीति गर्नुहोस् तपाईँ डेमोक्रेटको राजनीति गर्नुहोस् तपाईँ मधेसवादको राजनीति गर्नुहोस् द्याट इज अल्सो ओके किनभने तपाईँको भावनालाई तपाईँको अन्तर्मनलाई चाहिँ कुनै सिद्धान्तले छोएको छ भने त्यसै सिद्धान्तको पालना गरेर तपाईँले राज्यलाई कसरी निकास दिन सक्नुहुन्छ त्यसतर्फ चाहिँ हामी एकजुट हुनैपर्छ खास गरेर युवावर्ग जुन छ नि त्यो एकजुट हुनुपर्छ र कुनै न कुनै रूपमा युवाहरूको शिक्षित युवाहरूको सहभागिता हामीले राजनीतिमा बढाउनै पर्छ मैले र तपाईँले यदि हामीले चाहिँ यो जेनेरेसनले कन्ट्रिब्युट गर्न सकेन भने आउने जेनेरेसनलाई झनै बढी चाहिँ तपाईँको के छ भन्दाखेरि समस्याहरू भोग्नुपर्ने हुन्छ र त्यसले देश कमजोर हुन्छ हामी कुराकानीको अन्त्यमा पनि छौँ जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के आग्रह गर्न चाहनुहुन्छ देश एकदमै जटिल अवस्थामा छ राजनीतिक सङ्क्रमणकाल पनि हामीले यसलाई भन्न सक्छौँ अब जनताले धेरै कुराहरू चाहिँ समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ हामीले 2074 सालको निर्वाचनमा कम्युनिस्ट शक्तिलाई या 2061-62 पछिकै समयदेखि भनौँ न होइन कम्युनिस्टलाई चाहिँ राज्य व्यवस्थामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ठाउँ चाहिँ जनताले दिँदै आएको छ तर दुर्भाग्यपूर्ण हेर्नुहोस् होइन कम्युनिस्ट एकता चाहिँ कमजोर भएको अवस्था छ यो कमजोर भइसकेपछि भोलि हामी कस्तो कुन ठाउँमा पुग्छौँ भन्ने कुराको लागि त हामी निर्वाचन गर्नुपर्छ तर मेरो व्यक्तिगत बुझाइ के छ भन्दा र मेरो आग्रह के छ भन्दाखेरि तपाईँहरूकै माझबाट मैले के भने भन्दा हामीले देश निर्माण गर्न नेतृत्वलाई विश्वास गर्न सक्नुपर्ने हुन्छ र हामीले चयन गरेको नेतृत्वलाई हामीले समय पनि दिन सक्नुपर्छ प्रधानमन्त्री ओलीले गरेका सम्पूर्ण कामकाजहरू राष्ट्र र जनताको लाई नै अभिप्रेरित भएर उहाँले गरेको हो र कुनै न कुनै रूपमा उहाँको असफलता यति मात्रै छ कि उहाँले पार्टी एकता गर्दा चाहिँ नेताहरूलाई खास गरेर कमरेड प्रचण्ड कमरेड माधव कुमार नेपाल कमरेड झलनाथ खनाल जो देशका पूर्व प्रधानमन्त्रीसम्म भइसकेका नेताहरूलाई चाहिँ साथमा लिन नसकेको उहाँ कमजोरी होइन कि उहाँहरूको जुन कुदृष्टि थियो नि देशमाथि त्यो चाहिँ उहाँले भान गर्न सक्नु भएन त्यो पहिले नै भएको भए सायद आज देशको यो अवस्था हुँदैन थियो होला अब शक्ति प्रदर्शन बेलामा तपाईँको राज्यपालले गरेछ जनता समाजवादी पार्टीले गरेछ बेला प्रचण्ड माधव गुटले पनि गरेछ तर हामीले पनि जनता हाम्रो पक्षमा छ भन्ने विभिन्न कार्यक्रमहरूबाट चाहिँ हामीले पनि त्यो सन्देश पाइरहेको छौँ अब आउने निर्वाचन एकदमै महत्त्वपूर्ण हुनेवाला छ र त्यस निर्वाचनमा चाहिँ तपाईँ र हाम्रो चयनले नै हाम्रो देश र समाजको
भविष्य निर्धारण गर्नेछ। त्यसैले म सबैलाई रिक्वेस्ट गर्छु कि आउने निर्वाचनमा तपाईहरूले प्रधानमन्त्रीको भिजन, प्रधानमन्त्रीको नेतृत्वलाई एकपटकको लागि समर्थन गर्नुहोस् र नेकपालाई फेरि पनि नेकपा खास गरेर प्रधानमन्त्री केपी ओली पक्षलाई सरकारमा ल्याउने जे जति तपाईहरूले आफ्नो ठाउँबाट पहल गर्न सक्नुहुन्छ, निर्वाचनमा होमिन सक्नुहुन्छ, एकपटकको लागि हामीलाई फेरि पनि समय दिनुपर्छ। समय र विचारको लागि विशेष धन्यवाद। धन्यवाद।